नमस्कार साथीहरू, आज हामी आइपी सबमिटिङ गर्न गइरहेका छौँ। आइपी सबमिटिङको हामी आज केही एक्जाम्पलहरू गर्न जान्छौँ। आइपी सबमिटिङको हामी पहिलो एक्जाम्पल 192.168.6.0/28 आइपी सबमिटिङ गर्नुभन्दा अगाडि हामीलाई क्लासेस अफ आइपी एड्रेसको बारेमा थाहा हुनुपर्छ र क्लास अफ आइपी एड्रेसको आधारमा 192 भनेको क्लास सीको आइपी एड्रेस हो र क्लास सीको आइपी एड्रेसको डिफल्ट सबनेट मास्क भनेको 255.255.255.0 हुन्छ र यसमा यो भनेको फिक्स्ड पार्ट भनिन्छ। अब यसको सबमिटिङ गर्नको लागि हाम्रो न्यू सबनेट मास्क भनेको के हुन्छ, जहिले पनि यो फिक्स पार्टलाई सुरुमा इन्क्लुड गराउने 255.255.255. यो भनेको 1234567 8 1234567 8 1234567 8 8 24 25 26 27 28/28 दिएको छ। त्यही भएर 28 वन बिट्स 1 2 3 4 बाँकी भनेको। अब यो यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्नु पऱ्यो। यसलाई डेसिमलमा कन्भर्ट गर्नको लागि सजिलो तरिका भनेको 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 2 पावर 4 2 पावर 5 2 पावर 6 2 पावर 7 1 2 4 8 16 32 64 128। ल, अब यो अरे सबै बाइनेरीलाई पछाडिबाट असाइन गर्दै आउने 4 6 0 0 0 र 1 1 जुन जुनमा छ त्यो सबैलाई एड गर्ने भनेको 128 र 64 32 16। यसको टोटल भ्यालु भनेको 240 हुन्छ। त्यही भएर हाम्रो नयाँ सबमिट मार्क्स भनेको 255.255.255.240। ल, यो थाहा पाइसकेपछि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो सबमिट मार्क्समा वानले जहिले पनि अन बिट्सलाई रिप्रेजेन्ट गर्छ र जेरोले जहिले पनि अफ बिट्सलाई रिप्रेजेन्ट गर्छ। यो गरिसकेपछि अब पालो छ टोटल नम्बर अफ होस्ट्स पत्ता लगाउने। टोटल नम्बर अफ होस्ट भनेको 2 पावर अफ बिट्स। अफ बिट्स अब टोटल नम्बर अफ अफ बिट्स, टोटल नम्बर अफ बिट्स कति छ हाम्रो यहाँ 2 पावर 4। अब टोटल नम्बर अफ भ्यालिड होस्ट, टोटल नम्बर अफ भ्यालिड होस्ट भनेको 2 पावर 4 - 2 भनेको 2 पावर अफ नम्बर अफ अफ बिट्स माइनस 2। यो भनेको 2 पावर 4 भनेको 16 भयो, यो 16 - 2 = 14। टोटल नम्बर अफ भ्यालिड होस्ट पनि निक्लियो, टोटल नम्बर अफ होस्ट पनि निक्लियो। अब पालो छ नम्बर अफ नेटवर्क्स। अब टोटल नम्बर अफ नेटवर्क्स निकाल्नको लागि 2 पावर अन बिट्स गरेपछि 2 पावर अन बिट्स कति छ यहाँ सबैले के भन्नुहुन्छ होला भन्दा सबैले 28 भन्नुभयो होला, तर यो होइन। 2 पावर 28 टोटल नम्बर अफ अन बिट्स हो, तर नम्बर अफ नेटवर्कको निकाल्नको लागि लेखिएको टोटल नम्बर अफ अन बिट्स भनेको जहिले पनि फिक्स्ड पार्टभन्दा बाहेकको हुन्छ। फिक्स्ड पार्ट भनेको के हो, मैले भनेको थिएँ सुरुमा डिफल्ट सबनेट मार्क्स क्लास सिपको यति हुन्छ र यति फिक्स्ड पार्ट हो भनेपछि यति फिक्स्ड पार्ट हो। यो बाहेकको अन बिट्स भनेको 1 2 3 4 2 पावर 4, यो भनेको के भयो 2 पावर 4 अन बिट्स भनेको हाम्रो टोटल नम्बर अफ नेटवर्क भनेको 2 पावर 4, यो पनि 16 नै भयो। अब पालो छ ब्लक साइजको। ब्लक साइज यसलाई म्याजिक नम्बर पनि भन्ने गरिन्छ र ब्लक साइज म्याजिक नम्बर जम्पिङ भ्यालु। यो निकाल्न सबैभन्दा इजिएस्ट वे भनेको 256 माइनस यो अगाडिको भ्यालु कन्स्ट्यान्ट, त्यसपछि 256 माइनस, फेरि हामी नयाँ सबमिट मार्क्स हेरौँ 255.255.255.240। यो भनेको हाम्रो सबमिट मार्क्स थियो र सबमिट मार्क्समा अन बिट, यो सबमिट मार्क्समा अन बिट कहाँ गरेर एन्ड भयो, फोर्थ अक्टेटमा। अन बिट जहाँ गएर एन्ड भयो त्यहाँको डेसिमल भ्यालुलाई घटायो भने हामीले ब्लक साइज पाइन्छ। जस्तै हाम्रो अनबिट्स कहाँ गरिनु भएको थियो, फोर्थ अक्टेटमा, फोर्थ अक्टेटको डेसिमल भ्यालु 240। त्यही भएर 256 - 240 भनेको 16 भनेको ब्लक साइज जम्पिङ भ्यालु। त्यसपछि अब जाउँ हामी सबनेटिङ टेबलतिर। सबनेटिङ टेबलमा सुरुमा हुन्छ नेटवर्क आइडी, अनि हुन्छ ब्रोडकास्ट आइडी, बिचमा हुन्छ भ्यालिड आइपी। सबैभन्दा पहिला नेटवर्क आइडी कुन हो हाम्रो, क्वेसन 192 डट
168.6.0 त्यही हो, कन्फर्म गरौँ एकचोटि 192.168.6.0 हाम्रो सुरुको नेटवर्क आइडी यही भयो 192.168.6.0 त्यसपछि को नेटवर्क आइडी यो फर्स्ट नेटवर्कको नेटवर्क आइडी अब सेकेन्ड नेटवर्कको नेटवर्क आइडी के हुन्छ त्यो ब्लक साइजले डिटरमाइन गराउँछ ब्लक साइज 16 छ ब्लक साइज भनेको जम्पिङ भ्यालु 16 हो तर जम्प कुन अपडेटमा गर्ने भनेर स्पेसिफिक छैन त्यो क्वेसन डिपेन्डेन्ट हो र क्वेसनको हामीले नयाँ सबनेट मार्क्स निकाल्यौँ नयाँ सबनेट मार्क्सले कुन अपडेटमा जम्प गर्ने भनेर हामीलाई हेल्प गर्छ नयाँ सबनेट मार्क्स 255 मैले लेखिसकेको छु 255.255.255.0 हाम्रो अनबिट्स कहाँ गएर एन्ड भएको छ फोर्थ अक्टेटमा 240 फोर्थ अक्टेटमा गएर जहाँ एन्ड भएको छ जम्पिङ भ्यालुले पनि जम्प गर्ने त्यही अक्टेटमा हो जस्तै यो केसमा 192.168.6.16 को जम्पिङ भ्यालु छ भने फोर्थ अक्टेटमा 16 जम्प गर्ने फेरि 192.168.6.64 192.168.6.80 यसरी नै 192.168.6.208 192.168.6.240 यो भयो हाम्रो जस्तै अब फेरि यसपछि के आउँछ 256 इज नट भ्यालिड अब नेटवर्क आइडी निकालिसकेपछि यो भ्यालिड होइन थाहा भयो यो भ्यालिड होइन भन्ने थाहा भएपछि नेटवर्क आइडी यहीँ गएर एन्ड हुन्छ भन्ने हामीलाई थाहा हुन्छ त्यसपछि अब नेटवर्क आइडी निकालेपछि ब्रोडकास्ट आइडी निकाल्ने तरिका फर्स्ट ब्रोडकास्ट आइडी भनेको जहिले पनि सेकेन्ड नेटवर्कको नेटवर्क आइडी -1 IP 192.168.6.15 यसरी नै 192.168.6.14 192.168.6.63 192.168.6.79 192.168.6.223 192.168.6.229 हाम्रो यसरी ब्रोडकास्ट आइडी पनि एन्ड भयो र टोटल नम्बर भ्यालिड आइपी भनेको नेटवर्क आइडी 192.168.6.1 192.168.6.14 यो बिचमा पर्ने नेटवर्क आइडी र ब्रोडकास्ट आइडीको बिचमा पर्ने आइपीहरू जति सबै भ्यालिड आइपी हुन् जस्तै यो केसमा 6.17 देखि 6.30 6.43 देखि 6.62 6.65 देखि 6.78 6.81 देखि 60 ब्रोडकास्ट आइडी निकालेपछि यो -1 IP त्यसपछि यहाँ 6.229 देखि 6.225 देखि 6.233 6.241 देखि 6.254 यो भयो हाम्रो सबनेटिङ टेबल अब म यसको फेरि एकचोटि समरीमा भन्दैछु सबै सुरुबाट अब हाम्रो के छ हाम्रो सबमिटिङ गर्नुपर्ने छ 192.168.6.28 सबैभन्दा पहिला हामीलाई क्लास एस अफ आइपी एड्रेस थाहा हुनुपर्छ क्लास अफ आइपी एड्रेस थाहा पाइसकेपछि हामीलाई के थाहा छ भन्दा 192 भनेको क्लास सीको आइपी एड्रेस हो र यसको डिफल्ट सबनेट मार्क्स भनेको 255.255.255.0 हो र यो थाहा भइसकेपछि हामीले अब नयाँ सबनेट मार्क्सको लागि हामीलाई के थाहा छ स्ल्यास 28 को आधारमा हामीले नयाँ सबनेट मार्क्स क्रिएट गर्छौँ र नयाँ सबमिट मार्क्स गरिसकेपछि नम्बर अफ पोस्ट भनेको टोटल नम्बर अफ 2 पावर नम्बर अफ बिट्स र भ्यालिड होस्ट भनेको 2 पावर नम्बर अफ बिट्स -2 नम्बर अफ नेटवर्क भनेको 2 पावर नम्बर अफ अनबिट्स तर अनबिट्स कुन डिफल्ट सबनेट मार्क्सको फिक्स्ड भ्यालु बाहेक स्ल्यास भ्यालुले दिने बाँकीको अनबिट्स मात्र इन्क्लुड गरिन्छ यो नेटवर्क निकाल्ने केसमा त्यसपछि ब्लक साइज निकाल्ने भनेको 256 अगाडिको कन्स्टेन्ट माइनस सबनेट मार्क्सको जहाँ गएर अनबिट एन्ड भएको छ त्यो अनबिट एन्ड भएको डेसिमल भ्यालु घटायो भने यो निक्लिन्छ त्यसपछि अब सबनेटिङ टेबलमा कन्फ्युज हुने भनेको जम्पिङ भ्यालु कुन अपडेटमा गर्ने भन्दाखेरि जुन अपडेटमा गएर सबनेट मार्क्स एन्ड भएको छ त्यो अपडेटमा जम्प गर्ने भनेको यो केसमा फोर्थ अपडेट ओके थ्याङ्क यू